सबैजनालाई स्वागत छ है मेरो भिडियोमा। अनि धेरैजनाले चाहिँ मलाई यो टुटाकिराको बारेमा सोध्नु भएको थियो कमेन्टमा, मेसेजमा। अनि आज चाहिँ मैले टुटाकिराको बारेमा के विषादी युज गर्ने र मैले फार्ममा के युज गर्छु त्यही कुरा भन्न भइरहेको। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। र यो तरकारी खेती गर्ने विशेष गोलुडा खेती गर्नेलाई चाहिँ यो भिडियो मन परे सेयर गरिदिनु होला र उहाँहरूलाई पनि यो कुरा थाहा होस् न केले कन्ट्रोल हुन्छ र कसरी हाल्ने भन्ने कुरामा। अनि यो चाहिँ जस्तै टुटाकिराले लागेको बोटहरू हो। हेर्नु न, एफेक्टेड प्लान्टहरू यसरी चाहिँ टुटाहरू मजाले मन्टाहरू खाइदिन्छ टुटाले। यसमा किरा चाहिँ छैन होला एक्ज्याक्ट। अनि त्यो नभइसकेपछि हाम्रो यही टुटाले गर्दाखेरि फलमा लाग्ने किरा लाग्छ। जस्तै यहाँ देख्न सक्नुहुन्छ है, यो चाहिँ टुटाकिरा लागिसकेपछि फलमा लाग्ने किरा लागेको हो। यसलाई पनि कन्ट्रोल गर्नु पर्यो होइन सँगसँगै। र टुटालाई पनि कन्ट्रोल गर्न चाहिँ मैले चाहिँ अहिले हालचाल नै एउटा विषादी लिएर आएको छु, जुन चाहिँ विषादीले टुटाकिरालाई पनि काम गर्छ र यो फ्रुट बोरर गवारो किरा भन्छ, फलमा लाग्ने किरालाई पनि कन्ट्रोल गर्छ। अनि यसको नाम चाहिँ ट्रेसर हो। यो चाहिँ महँगो पर्छ अरूको तुलनामा र यसले दुइटालाई काम गर्छ, टुटालाई पनि र फ्रुट बोररलाई पनि, फलमा लाग्ने किरालाई पनि काम गर्छ। अनि अरू टुटाको लागि काम गर्ने किराहरू भनेको इमामेक्टिन बेन्जोइट, त्यसपछि इमामेक्टिन बेन्जोइट भनेको जस्तै किङ स्टार, क्री स्टार के भनेर नाम छ है ट्रेड नेम। अनि सँगसँगै लार्गो, डेलिगेट, यिनी चाहिँ टेक्निकल ट्रेड नेम भयो। टेक्निकल नामहरू चाहिँ म डिस्क्रिप्सनमै राखिदिउँ ल। र सँगसँगै त्यो पछि हाम्रो अहिले के भन्छ हिटलरहरू, अनि त्यसपछि कोरा प्लसहरू, त्यसपछि ट्रेसर त भइहाल्यो। यिनीले चाहिँ टुटाको लागि एकदमै काम गर्छ। र यो टुटाको लागि चाहिँ काम गर्दाखेरि आज एउटा विषादी हाल्नु भएको छ भने अर्को पटक हाल्दा अर्को विषादी हाल्नु होला क्या। त्यो गर्नुभयो भने चाहिँ बल्ल टुटा कन्ट्रोल हुन्छ। नभए हजुरले अब आज पनि त्यही मानव किङ स्टार हाल्नु भएको छ भने फेरि अर्कोचोटि पनि किङ स्टार हाल्नु भयो भने त्यो टुटा मर्दैन क्या। ल हेर्नु न, मेरो अरू प्लान्टहरूमा कहीँ पनि छैन त्यो। यो अरू प्लान्टहरूमा हेर्न सक्नुहुन्छ, टुटाको प्लान्टहरूमा त्यसरी रोगहरू त किराहरू त छैन। यो किरा कन्ट्रोल गर्नको लागि हजुरले पानी प्रशस्तै दिनुपर्छ। सँगसँगै भिटामिनहरू, मलहरू चाहिँ अलिकति पुग्ने गरिदिनु भने रोग किराहरू यसै नै कम लाग्छ। र तपाईँहरूलाई के सोध्न मन छ भने कमेन्ट गर्नु होला, नभए म्यासेज गर्दा पनि हुन्छ। आजलाई चाहिँ यति नै। ल मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। केही सोध्न छ भने कमेन्टमा चाहिँ सोध्नु होला। हस् त, धन्यवाद।